नमस्कार, पुनः उपस्थित भएको छु खुल्ला पत्रको साथमा। अलिकति प्रसङ्ग खुल्ला पत्रको बारेमा। हिजो आज नेपाली मिडियाहरूमा खुल्ला पत्रको निकै रौनक बढ्दै गइरहेको छ। यदि यसो नहुँदो त चिठी पत्रको अस्तित्व पनि त मेटिएला नि। आजको विद्युतीय जमानामा न त आमा बाबालाई चिठी लेखिन्छ, न त प्रेमिकालाई। हिजो आज लेखिने खुल्ला पत्रमा चित्त नबुझेका कुनै प्रसङ्गहरूको बारेमा धोको खोलेर अलाना बिलाना गर्ने गरिन्छ। वास्तविक कुराको चिरफार गर्ने गरिन्छ। अन्य समाचार पढ्नुको तुलनामा पत्र पढ्नको मजा पनि अलिक छुट्टै हुने गर्दछ। मैले पनि थुप्रै पत्रहरू लेखिसकेको छु। अनि आफूले लेख्न नभ्याए अरूका पत्रहरूलाई पनि वाचन गरेर सबैसम्म पुर्याउने प्रयास गरेको छु। र आज फेरि एउटा पत्र सेतो पाटीबाट सावार गरेर प्रस्तुत गर्न गइरहेको छु। दिपेन्द्र झाजीलाई पत्र। खै त आयोगका गाडी जलाउनेको नाममा खुला पत्र। लेखक बालकृष्ण बस्नेत, प्रस्तुति नरेन्द्र बस्नेत। मित्र दिपेन्द्रजी, तपाईँले केही दिन अगाडि सेतोपाटीमा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षका नाममा खुला पत्र लेखेको एक साता पनि नबित्दै सर्लाईमा अनुगमनमा खटिएको आयोगको गाडी आन्दोलनरत मधेसी मोर्चाका कार्यकर्ताहरूले जलाए। आयोगका काम कारवाहीको उचित काटिएको सो पत्र र आयोगको गाडीमाथि आगजनी अनि कर्मचारीमाथि भएको दुर्व्यवहारलाई केवल संयोग मात्र मानौँ। यद्यपि चितुवा कराए लगतै बाख्रो हराएको उत्पन्न संदिग्ध सवालहरूलाई नकार्न सकिन्न। मधेस आन्दोलन चौथो महिनामा चलिरहँदा सर्लाईको नवलपुरमा मोर्चाको आम सभामा प्रहरीले बल प्रयोग गरी गौर घटनाको श्रृङ्खला दोहोरिन दिएन। मोर्चा र चुने भाबरका कार्यकर्ता बीच सम्भावित झडपको पूर्व अनुमान गरी प्रहरीले सभामा बल प्रयोग गर्यो। मोर्चा र भाबर बीच झडप भएको भए सम्भवतः गौर घटनाभन्दा कैयौँ गुणा बढी मानवीय क्षति हुने थियो। मित्र, 2063 साल चैत्र 21 गते रौतहट सदरमुकाम गौरमा मधेसी जनअधिकार फोरम र तत्कालीन नेकपा माओवादीका कार्यकर्ता बीच सभास्थल प्रयोगको विषयमा भएको झडपमा फोरम कार्यकर्ताले 28 माओवादी कार्यकर्ताको हत्या गरेका थिए। हत्यामा शान्तिपूर्ण सभामा सहभागी फोरम कार्यकर्ताले बोकेको लाठी भालाको प्रयोग भएको पनि यहाँमा विदितै होला। अहिलेको आन्दोलनमा आलोचना बीच पनि प्रहरीले सम्भावित क्षतिलाई टार्न सफल भएको अर्थमा सबैले बुझ्न जरुरी छ। घटनामा आन्दोलनकारीद्वारा मानवाधिकार आयोगको गाडी मात्रै होइन, कर्मचारीका ज्याकेट र सामग्रीहरू समेत जलाइयो। कर्मचारीमाथि हातपात समेत भयो। यो समाचार थाहा पाउन साथ तपाईँले आयोगका अध्यक्षका नाममा लेखेको खुला पत्र सम्झिए। सोचे, मधेसको एक नागरिक अगुवा मानव अधिकारको क्षेत्रमा क्रियाशील युवा भएका कारणले आयोगको गाडी जलाउनेको नाममा तपाईँको खुला पत्र आउनेछ। तर 3 दिनसम्म पनि मेरो आशा मिथ्या साबित भएपछि तपाईँको नाउँमा यो पत्र लेखेको छु। दिपेन्द्रजी, म पनि आफूलाई मानव अधिकारको विद्यार्थी भन्न रुचाउँछु। शैक्षिक पृष्ठभूमि पनि हामी दुवैको कानुन नै हो। तपाईँको जस्तै मेरो पनि नाभि मधेसको सर्लाईको जिल्लामा गाडिएको छ। यस अर्थमा म पनि आफूलाई मधेसको धरतीपुत्र भन्न रुचाउँछु। तपाईँको ऐतिहासिक पृष्ठभूमिका बारेमा मलाई जानकारी भएन। तपाईँकै आलेखबाट जानकारी पाएअनुसार तपाईँको बुबा कुनै सरकारी सेवामा हुनुहुन्थ्यो र उहाँले काठमाडौँका पहाडीय हाकिमलाई तराईका तरकारी माछा सेवामा पुर्याउनुहुन्थ्यो। यो सवालमा हामी उल्टो रहेछौँ। मेरो बुबा 2014 सालमा सिन्धुलीबाट गोडामा चप्पल पनि नलगाई 17 वर्षको उमेरमा बाँच्नका खातिर तराई झर्नुभएको रे। मिठो खाने होइन, पेटभरि खाने महत्त्वकाङ्क्षाले मेरो बुबा सर्लाई झरेर 4 कोसे झाडी फाँडेर बस्नुभयो। तपाईँहरूले भन्ने गर्नुभएको महेन्द्र राष्ट्रवाद र बसाई सराईमा हाम्रो गोरु बेचेको साइनो पनि छैन। बुबाले औलोको प्रकोपसँग लडेर नाफामा पाएको जिन्दगीको सृष्टि म सामन्ती खस छेत्री, त्यसमा पनि बस्नेत काजी। मेरो बुबाको उमेर 8 दशकमा गुज्रिरहँदा हालसम्म काठमाडौँ देख्नुभएको छैन, सुन्नु मात्र भएको छ। काठमाडौँको शासकलाई माछा खुवाउन सक्ने पहुँच र सामर्थ्य दुवै मेरो बुबामा रहेन। तर मलाई याद छ, मेरो बुबाले आफूले कहिले दुधको छाली खानु भएन। तर मलाई ट्युसन पढाउने गणितका शिक्षक आकल झुकल घरमा आउँदा त्यो ठुलो सत्कारसहित दुधको छाली खुवाउनुहुन्थ्यो, जो मधेसी थिए। हाम्रो करेसाबारीमा फलेको ताजा तरकारी र फलफुल मधेसी शिक्षकको सम्मानमा टक्र्याउनु भएको पनि म सम्झन्छु। मैले पहिलो संसार देखेको मधेस, म बिरामी पर्दा सिटामोल खुवाउने पहिलो डाक्टर मधेसी, मलाई A+B को होल स्क्वायर बराबर के हुन्छ सिकाउने शिक्षक पनि मधेसी, मलाई न्युटनको थर्ड ल सिकाउने शिक्षक मधेसी। यो तमाम पृष्ठभूमिमा मलाई मधेस र मधेसप्रति ठुलो अपनत्व र सम्मान छ जति तपाईँलाई छ। 100 दिन पुरा गरिसकेको मधेस आन्दोलनका राजनीतिक माग र संविधानप्रतिको असहमतिका मुद्दा फरक महत्त्व र बहसका विषय हुन सक्छन्। आन्दोलनका पक्ष वा विपक्षमा कटाक्ष गर्ने ध्येय यो पत्रको किमार्थ होइन। मूलत यो पत्र 4 महिनादेखि मधेसमा चलिरहेको आन्दोलनको पृष्ठभूमिमा मधेसी अगुवा अधिकार कर्मी र बौद्धिक जगतले निर्वाह गरेको सामाजिक जवाबदेहिताप्रति लक्षित हो।
भनिन्छ नागरिक समाज अगुवा राज्यका पाँचौँ अङ्ग हुन्। यद्यपि नागरिक अगुवाको सर्वमान्य परिभाषा के हुने र नागरिक अगुवा मधेसी पहाडी हिमाली वा कुनै जाति वा क्षेत्र विशेषमा विभक्त हुन्छ कि हुन्न बहसका विषय हुन्। तर हामीले संसारमा नगरीको अभ्यास गरिरहेका छौँ। हाम्रो समाजमा मानवाधिकार रक्षक समेत मधेसी र पहाडीमा विभक्त भइसक्यो। यति बेला मधेस आन्दोलनमा अनुगमन गरिरहेको निलो ज्याकेटमा मानवाधिकार रक्षक होइन मधेसी मानवाधिकार रक्षक लेखेको प्रशस्त देखिन्छ। मानवाधिकारलाई खण्डित गरेर कुनै जाति क्षेत्रमा विभक्त गर्ने अभ्यास सायदै संसारका अन्य मुलुकमा होला। के तपाईँले पढ्नुभएको मानवाधिकार पनि मधेसी पहाडी आदि इत्यादि थिए दिपेन्द्रजी? मैले बुझेको नागरिक अगुवा वा नागरिक समाजका प्रतिनिधिहरू कुनै पनि जात धर्म लिङ्ग क्षेत्र वर्ग र सम्प्रदायको स्वार्थभन्दा माथि हुन्छन्। कुनै झुण्डको आग्रह पूर्वाग्रहभन्दा माथि उठेर घटनालाई तथ्यका आधारमा विश्लेषण गर्नु नागरिक अगुवाईको आधारभूत धर्म हो। जिरो टोलरेन्स शून्य सहनशीलता नागरिक अगुवाको रक्षा कवच हो। नागरिक समाज सिङ्गो समाज र राष्ट्रपति स्वयंसेवी ढङ्गले राज्यबाट कुनै पनि लाभ नलिने गरी जवाबदेही हुन्छन् र हुनुपर्छ। अन्यथा ती व्यक्ति समाजका सामान्य नागरिक हुन्छन् न कि नागरिक समाज। भविष्यमा कुनै व्यक्तिगत लाभका लागि गरिने सामाजिक वकालत हाम्रो जस्तो मुलुकमा एक लाचार राजनीतिज्ञले गर्ने निजकर्म हो। व्यक्तिगत नाफा नोक्सानी हिसाब किताबमा चल्नेहरू कुनै पनि सामाजिक आन्दोलनका हिस्सेदार हुनै सक्दैनन्। नागरिक अगुवा भनेकाहरूको नैतिक धरातल त्यति बेला बलियो मानिन्छ जब उनीहरूले आफूले गरेको वैचारिक वा सामाजिक वकालतसँगको आफ्नो वा आफ्नो जाति क्षेत्र धर्म लिङ्ग पेसा आदिको मात्र स्वार्थ नजोडिएको होस्। अन्यथा कसैलाई रिजाउन र सो बापत लाभ पाउन देखिने बोलिने र गरिने कर्म नागरिक अगुवाको सामान्य आचार संहिताभन्दा बाहेकको कर्म हो। जनआन्दोलन 2062-63 नागरिक अगुवा कृष्ण पहाडी त्यो अर्थमा सम्मानित छन् कि उनले आन्दोलनको बखत नै भविष्यमा आफू राज्यको कुनै पनि लाभको पदमा नबस्ने सार्वजनिक उद्घोष गरेका थिए, जुन प्रतिबद्धता उनले व्यवहारमा प्रमाणित गरेका छन्। मधेस आन्दोलनका क्रममा 50 बढी नागरिकको ज्यान गइसक्यो। नागरिकबाट असुल गरिएको करले किनिएको गोली, नागरिककै करबाट तलब खाने राष्ट्र सेवक प्रहरीबाट निहत्था नागरिकको छातीमा बजारिनु कुनै पनि हालतमा सही होइन। हामीले यो पनि बिर्सन हुन्न कि शान्तिपूर्ण भनिएका आन्दोलनकारीका पनि सीमाहरू हुन्छन्। आन्दोलनकारीबाट भएका अराजकताको बारेमा खुल्ला पत्र लेख्न ढिला भएन र हजुर? शान्तिपूर्ण विचार अभिव्यक्ति सभा जुलुस नागरिक नैसर्गिक अधिकार हो। राज्यसँग नागरिकले शान्तिपूर्ण रूपमा आफ्ना असहमतिहरू सडकबाटै प्रकट गर्न पाउनुपर्छ। तर अधिकारलाई निरपेक्ष ढङ्गले व्याख्या गरिनु कानुनी र नैतिक दुवै हिसाबले त्रुटिपूर्ण हो। नागरिक समाजको भूमिका त्यसै बखत महत्त्वको हुन्छ जब राष्ट्र वा समाज असामान्य अवस्थामा हुन्छ। असामान्य अवस्थामा राज्यका अङ्गहरूको परिचालन पनि सामान्य अवस्थाभन्दा फरक ढङ्गले हुन्छन्। हो, नागरिक समाजको निगरानी प्रहरी वा राज्यतर्फ बढी हुनुपर्छ, किनकि राज्य बल प्रयोग गर्ने अख्तियारी प्राप्त वैधानिक निकाय हो। अधिकांश व्यवस्था आन्दोलनकारीहरूभन्दा राज्य शक्तिशाली हुन्छ, तर यसको अर्थ यो होइन कि आन्दोलनकारीको कुनै जवाबदेहिता नै हुँदैन। मित्र दिपेन्द्रजी, शान्तिपूर्ण आन्दोलनमा लाठी भाला बोक्नु सामान्य हो र मधेसका नेताले लाठी बोक्नु मधेसको संस्कृति भनेको पनि सुनियो। त्यस्तो हो भने खस छेत्री र बाहुनले त विवाहमा समेत कम्मरमा खुकुरी भिर्नुपर्छ। के खस छेत्रीले संस्कृतिको नाममा हातमा खुकुरी बोकेर गर्ने आन्दोलनलाई शान्तिपूर्ण भन्ने? मधेस आन्दोलनको क्रममा शहादत्त प्राप्त गर्ने सबै महान धरती पुत्रहरूलाई सलाम छ। वीरगन्जमा ढुङ्गा हान्दै गर्दा प्रहरी कारवाहीमा मारिएका भारतीय नागरिक आन्दोलनमा आयातित थिए भनेर किन नागरिक अगुवाले भन्न नसकेको? भारतीय नागरिक प्रहरीको गोलीबाट मारिँदा विज्ञप्ति निकाल्न हतारिने तराई मानवाधिकारी एलायन्सलाई भारतीय प्रहरीबाट नेपालमाथिको गोली प्रहार भएको घटनाले कहिले छुन्छ हजुर? मित्र, तपाईँ जस्तो मानवाधिकार र कानुनको धुरन्धर विद्यार्थीले शान्तिपूर्ण आन्दोलनका नाममा प्रहरीका एसएसपीदेखि 2 वर्ष बालक समेत मारिएको घटना अपराध र अमानवीयताको पराकाष्ठ थियो भन्न ढिला भएन र? शान्तिपूर्ण आन्दोलनका नाममा उपचारका लागि लगिँदै गरेका निहत्था प्रहरीलाई एम्बुलेन्सबाट थुतेर मारिने, दुधे बालकलाई उपचार गर्न नदिएर मार्ने, एम्बुलेन्स जलाउने, औषधि बोकेका सवारी साधन जलाउने, अनुगमनमा रहेका मानवाधिकार आयोगको गाडी जलाउने आदि कार्य मानव अधिकारको कुन शास्त्रमा लेखिएको छ? राज्यसँग आन्दोलनका नाममा सीमामा बसेर नाकाबन्दी गर्ने, विदेशी भूमिबाट स्वदेशी सुरक्षाकर्मीलाई ढुङ्गा र पेट्रोल बम प्रहार गर्ने संसारको कुन शान्तिपूर्ण आन्दोलनको नजिर हो हजुर? सशस्त्र द्वन्द्वको समयमा तत्कालीन माओवादीले भारत विरुद्ध युद्धको उद्घोष गर्दै ठाउँ ठाउँमा सुरुङ खनेर एम्बुस राख्दा पनि सुरक्षा खतरा नभएको भारतलाई आज शान्तिपूर्ण आन्दोलन गर्दै गरेको भनिएको मधेसीको कुन चाहिँ कारणले ढुवानी बन्द गर्न मद्दत गरेको हो? अनुगमनमा गरिएको मानवाधिकार आयोगको गाडी जलाउँदा फेसबुकमा स्ट्याटस लेखेको भरमा सकिने अनि आयोगका अध्यक्षका नाममा पहाडी मानव अधिकार आयोग भन्दै खुला पत्र लेख्ने यो मानव अधिकारको कस्तो दोहोरो मापदण्ड हजुर? मानव अधिकार आयोग जस्तो संवैधानिक निकायलाई पहाडिया मानवाधिकार आयोगको बिल्डा भिराइदिनुहुन्छ, प्रहरीलाई पहाडिया र मधेसी भनेर किताकाट गरिदिनुहुन्छ,
कम्तीमा यति त भनिदिनुहोस्, प्रहरीको जात धर्म हुँदैन, प्रहरी केवल प्रहरी हो। आज मधेसमा ओलीको छोरा भनेर गाली गरिएका तिनै प्रहरी होइनन् र मित्र, हिजो 2062-63 आन्दोलनमा ज्ञानेको भतुवा भनेर सराबिएका। अन्तर्राष्ट्रिय मानवीय कानूनले जस्तो सुकै प्रतिकूल अवस्थामा समेत मानवीय सामग्री बोकेको सवारी साधन, एम्बुलेन्स, रेडक्रस, चिकित्सक, पत्रकार आदिलाई निर्बाध आवत जावतको अधिकार प्रदान गरेको छ। तर आन्दोलनका नाममा भएका सबै सकारात्मक कामलाई आन्दोलनकारीहरूले उपलब्धि मान्ने अनि आन्दोलनका नाममा भएका अराजकतालाई भिजलान्ते र घुसपैट भन्दै पन्छिने यो कस्तो जवाफदेही त हजुर? 4 महिनासम्म मधेस ठप्प पार्नेहरूले आन्दोलनमा घुसपैट भएको हो भने त्यसको पनि त पहिचान गरिदिनु पर्यो। दिपेन्द्रजी, तपाईँलाई थाहा होला, राजनीति र अपराध आकाश र पत्ताल जत्तिकै फरक विषय हुन्। अनि किन जोड्नुभएको ऋतिक रोशन काण्ड र मधेस आन्दोलनलाई एकपटक आफ्ना आलेखहरूमा? ऋतिक रोशन काण्ड कुनै राजनीतिक दलको अगुवाईमा भएको आन्दोलन थिएन, नेतृत्वविहीन तौरमा भएको सो घटना पूर्णतया आत्तायी र आपराधिक थियो। र पनि किन सो काण्डमा मधेसी पिटिएको घटनालाई मधेस आन्दोलनका नाममा पहाडियामाथि भएको ज्यादतीको रक्षा कवच बनाउनुहुन्छ? मधेस आन्दोलन त स्पष्ट त राजनीतिक दल भनिएकाहरूबाट भएको आन्दोलन हो। राजनीतिक आन्दोलन सधैँ चेन अफ कमान्डमा हुनुपर्छ, होइन भने भनिदिनुहोस् मधेस आन्दोलन अराजकहरूको भिड हो भनेर। राजनीतिको नाममा नागरिकको जीवनको मूल्य तोक्ने अधिकार कुन मानव अधिकारको परिभाषाभित्र पर्ने हो? र आन्दोलनमा आउनेको जीवन मूल्य 50 लाख तोकेको विषयमा तपाईँ के भन्दै हुनुहुन्छ मित्र? नागरिकको स्तरको मापदण्ड के हो? कुन मापदण्डका आधारमा मधेसी नागरिकको दोस्रो दर्जाका भएका हुन्, बुझाइदिनुहोस् न। अनि मधेसका नाममा कहिलेकाहीँ मिथ्याङमाथि राजनीति गरिने 52% जनता आन्दोलनमा छन् भन्नुहुन्छ, यो कुन अङ्कगणितमा आधारमा निकालिएको तथ्याङ्क हो? र के सबै मधेसवासी आन्दोलनमा छन् र? प्रधानमन्त्री केपी ओली मेरा विचारमा वाद दर्शन र व्यक्तित्व कुनै पनि आधारमा आदर्श होइन। त्यो स्तरका नेतालाई व्यक्तिगत रूपमा चिनिने जाने सामर्थ्य पनि म राख्दिनँ। मेरो देशका प्रधानमन्त्रीको हैसियतमा उनले सार्वजनिक कार्यक्रममा गर्ने उखान टुक्के हल्का भाषण मेरो रुचिभन्दा बाहिरका विषय हुन्। तर उनले फरक प्रसङ्गमा बोलेका कुरालाई अतिरञ्जित पनि त नगरिदिनुहोस्। संविधान सभामा संविधान बनाउने प्रक्रियाबाट मधेस केन्द्रित दलहरू बाहिरिँदाको अवस्थामा उनले लटरम्म फलेको आँपको रुखबाट केही आँपहरू झर्दैमा रुखुर्ति देने भनेको सन्दर्भलाई मधेस आन्दोलनमा मारिएकाहरूलाई ओलीले केही आँपहरू झरेको भने भनेर किन दुष्प्रचार गर्दै हुनुहुन्छ? कम्तीमा तपाईँ जस्तो सामाजिक अगुवाले त राजनीतिभन्दा माथि उठेर विषय प्रसङ्गलाई अतिरञ्जित हुनबाट रोकिदिनुहोस्। के मधेसका समस्या राजनीतिक मात्र हुन्? मेरो गृह जिल्ला सर्लाही आज नेपालको निरक्षर जिल्लामध्ये पहिलो नम्बरमा छ भन्ने यथार्थले मलाई बिझाइरहन्छ। प्रजातन्त्र पुनर्स्थापनापछि पहिलो शिक्षा मन्त्री सर्लाहीकै थिए। हालका मधेसी नेता महन्त ठाकुर मेरै क्षेत्रबाट 3 पटक चुनाव जितेर 3 पटकभन्दा बढी नै मन्त्री भए। राजेन्द्र महतो पनि सोही जिल्लाबाट चुनाव जितेर पटक पटक मन्त्री भए। तर उनीहरूले मधेसीको जीविकाको सवालमा के परिवर्तन ल्याउन सके र आज नेपालमा 75 जिल्लामध्ये 5 सर्वाधिक निरक्षर जिल्लाको सूचीमा मधेसका 3 जिल्ला पर्छन्? खै त यस्तो विषयमा मधेसका अगुवाको ध्यान रहेको? लेखिदिनुहोस् न यो विषयमा पनि खुल्ला पत्र मधेसी नेताका नाममा। रौतहटमा एकै वर्षमा दाइजो नपाएको न्यूमा 13 जना मधेसी महिलाको हत्या हुँदा खै त्यहाँको नागरिक समाज बोलेको? नवल परासीमा आफ्नो छोरा बचाउन छिमेकीको छोरालाई बलिदिँदा खै मधेसको अगुवा बोलेको? सप्तरी सिरामा कथित बोक्सीको नाममा महिलालाई दिसा पिसाब खुवाउँदा खै त लेखेको खुल्ला पत्र? र त्यहाँका चमार डोम जस्ता दलित समुदाय हेपिँदा खै त निकालेको प्रेस विज्ञप्ति? मित्र, हामीले हाम्रो समाज र यथार्थ भुलेर कहिलेसम्म दाता र नाता रिजाउने बौद्धिकता प्रदर्शन गरिरहने? आउनुहोस्, लेखिदिनुहोस् केही खुल्ला पत्र मानव अधिकार आएको गाडी जलाउनेहरूका नाममा, लेखिदिनुहोस् केही पत्र औषधि र एम्बुलेन्स जलाउनेहरूका नाममा, लेखिदिनुहोस् केही पत्र एसएसपी अनि 2 वर्षे बालकको विभत्स हत्या गर्नेहरूका नाममा। अनि लेखौँ हामी कैयौँ साझा पत्र राज्य शक्तिको दुरुपयोग गर्दै निहत्था नागरिकको गैर न्यायिक हत्या गर्नेहरूको नाममा र बनाऊ एक समुन्नत समाजसेवी समाज। धन्यवाद।